नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। हिन्द महासागरमा नेपाली झण्डा सहितको पानी जहाज चलाउने घोषणा गरेको सरकारले जनकपुर जयनगर कुर्थामा चल्ने रेलमा राष्ट्रिय झण्डा फहराएर व्यवस्थापन सकार्ने निर्णय गरेको छ। यो सँगै निर्माणाधीन रेलमार्गमा नेपालकै लगानीको रेल गुड्ने निश्चित भएको छ। उता बेरोजगार उत्पादन गर्ने कारखाना बनिरहेका शैक्षिक संस्था र प्रणालीको पुनर्संरचनामा पनि सरकारले समिति गठन गरेको छ। यसले प्राध्यापक डाक्टर गोविन्द केसीको माग सम्बोधन झनी टाढिने हो कि भन्ने शङ्का बढेको छ। तर चिकित्सा शिक्षाको शुल्क नबढाउने निर्णय गरेर सरकारले केसीलाई आंशिक थुम्थुमाउने प्रयास भने गरेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। आफ्नै व्यवस्थापनमा निर्माणाधीन जनकपुर जयनगर कुर्था रेलवे सञ्चालन गर्ने सरकारको निर्णय, शैक्षिक प्रणालीको पुनर्संरचनाका लागि निर्देशक समितिको गठन, निर्मला हत्या प्रकरण छानबिन समितिको सिफारिस कार्यान्वयनमा आलटाल, मुद्दा खेप्नुपर्ने प्रहरी अधिकारी निलम्बनमै सीमित, एआईजीको प्रतिवेदन कुर्दै प्रहरी, पशुको मात्रा हेरेर ती अधिकृत तथा जवानहरू दण्डित हुन्छन्। दशैं नजिकैसँगै काठमाडौँ पनि व्यस्त, असन न्यू रोडमा भिडभाडसँगै जाम, पसलमा भन्दा फुटपाथमा बढी सर्वसाधारण आकर्षित हुँदा जाम हटाउन ट्राफिकलाई फैला, दशैंको बेला भएर यसो एक हप्ता छुट दिएको छ। दशैंको बेला मुगुका कर्मचारीले तलब पाएनन्, खर्च नहुँदा ऋण काटेर दशैं मनाउनु परेको गुनासो, सरकारी स्वामित्वको सिंहदरबार वैद्यखाना सरकारकै नजरमा परेन, विदेशी कम्पनीको दबदबा बढ्दा वैद्यखाना निरन्तर ओह्रालोमा, अरू कन्ट्रीले ठुलो विशाल कन्ट्रीले यहाँबाट लग्छ भने हाम्रो चाइनिज सिलाइ ल्याउने भन्ने बाध्य हुनुपर्छ, र नेपालको शर्त मानेर श्रमिक आपूर्ति गर्न मलेसिया सरकार सहमत, कार्तिक 12 गते दुई देशबीच J2G स्तरमा श्रम सम्झौता हुने। हामी निरन्तर न्यूजमा छौं। सरकारले आफ्नै व्यवस्थापनमा निर्माणाधीन जनकपुर जयनगर कुर्था रेलवे सञ्चालनको निम्ति आवश्यक कानून र अन्य संरचना निर्माणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। आज करिब 7 घण्टासम्म बसेको मन्त्री परिषद बैठकले निर्माणको अन्तिम चरणमा पुगेको रेलवे सेवामा नेपालको झण्डा राख्ने र 2 महिनापछि मात्रै नयाँ कर्मचारीका लागि आवेदन खुला गर्न लोकसेवा आयोगलाई आग्रह गर्ने निर्णय पनि गरेको छ। जनकपुर जयनगर कुर्था रेल निर्माण अब अन्तिम चरणमा पुगेको छ। त्यसमा नेपाली झन्डा सहितको नेपालकै आफ्नो म्यानेजमेन्टको रेलवे सञ्चालनका निम्ति आवश्यक कानुनी र अन्य संरचनाहरू निर्माणको निम्ति सम्बन्धित मन्त्रालयलाई तयारी गर्नको निम्ति मन्त्री परिषदले निर्देशन दिएको छ। मन्त्री परिषदले नेपालको समग्र विकासको लागि इन्जिनियरिङ, चिकित्सा शिक्षा, व्यवस्थापन, कानून लगायत क्षेत्रमा आवश्यक पर्ने समग्र जनशक्तिको आकलन गरेर तदनुरूप शैक्षिक संस्था तथा समग्र शैक्षिक प्रणालीको पुनर्संरचनाका लागि सुझाव दिन शिक्षा मन्त्रीको संयोजकत्वमा निर्देशक समिति बनाउने निर्णय पनि गरेको छ। समितिले 6 महिनाभित्र दिने प्रतिवेदनको सुझाव 15 पञ्चवर्षीय योजनामा पनि समावेश गरिनेछ। यस्तै चिकित्सा शिक्षाका लागि यस वर्षको शुल्क पहिलेको निर्णय अनुसार नै यथावत राख्ने निर्णय गरेको मन्त्री परिषद बैठकले बडा दशैंको उपलक्ष्यमा सबै नेपालीमा सुस्वास्थ्य, दीर्घायु, शान्ति र समृद्धिको शुभकामना व्यक्त गरेको छ। सिक्टा सिंचाई आयोजनाको मूल नहरमा देखिएको समस्याका सम्बन्धमा गठित मन्त्रालय स्तरको छानबिन समितिले आयोजनाको सम्भाव्यता अध्ययन प्रतिवेदनमाथि दोष देखाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले समस्याको पहिचान तथा समाधानका लागि गठन गरेको समितिले आयोजनाको सम्भाव्यता अध्ययन प्रतिवेदनमा माटोको घुलनशीलताका सम्बन्धमा कुनै पनि अध्ययन नै नभएको जनाएको छ। मन्त्रालयका सहसचिव स्तरीय छानबिन समितिले परीक्षणकै दौरानमा आयोजनाको मूल नहर नै भत्किनुमा माटोको घुलनशीलता नै प्रमुख कारण भएको दावी पनि गरेको छ। त्यसमा केही ठेक्का सम्झौता भएको हुन्छ, सम्झौताको प्रावधान अनुसार ठेक्काले के गर्नुपर्ने थियो राखिएको हुन्छ, साथसाथै त्यसको मर्म सुमार कुनै डिफेक्ट भएन भने मर्म सुमार के गर्ने भन्ने कुरा पनि राखिएको हुन्छ। त्यसका ठेक्का सम्झौतामा जे जे प्रावधान छ त्यो प्रावधान अनुसार आयोजना प्रक्रियाबाट यसको
एकिन तत्काल एकिन राजतन्त्र एकिन हुनु पर्यो र त्यही ठेङ्गाको दायित्वभित्र अखण्डको दायित्वभित्र सम्झौता अनुसार पर्नेछन् भने ती कुराहरू उसबाट गराउने र नपर्ने कुराको हकमा चाहिँ आयोजनबाट तत्काल सुरु गर्ने भनिसक्यो हामीले। समितिले प्रतिवेदनमा डिजाइन बनाउँदा अन्य आयोजनामा जस्तै माटोका विभेद परीक्षण गरिएको भए पनि पानीका कारण हुन सक्ने सम्भावित प्रभाव तथा असरका सम्बन्धमा भने केही पनि आकलन नगरिएको औल्याएको छ। प्रतिवेदनमा नहरको निर्मित संरचनाको पनि आवश्यक तथा नियमित रूपमा मर्मत तथा सुधारको काम हुन नसकेको जनाइएको छ। अब मेन न्यूज। कञ्चनपुर उल्टा खामकी 13 वर्षीय निर्मला पन्तको बलात्कार र हत्याको दोषी पत्ता लाग्नु त परको कुरा सरकार उच्चस्तरीय छानबिन समितिले गरेको सिफारिस समेत कार्यान्वयनमा उदासीन देखिएको छ। मुद्दा खेप्नुपर्ने प्रष्ट आधार भए पनि अनुसन्धान जारी रहेको बहानामा प्रहरी अधिकारी निलम्बनमै सीमित छन्। एक रिपोर्ट। गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनाली संयोजकत्वको छानबिन समितिले असोज 10 गते गृह मन्त्रीलाई बुझाएको प्रतिवेदनमा घटनाको प्रमाण नष्ट र अनुसन्धानमा हेलचेक्र्याई गरेको भन्दै कञ्चनपुरको तत्कालीन प्रहरी नेतृत्वसहित संलग्नलाई कार्यवाही गर्न सिफारिस गरेको थियो। निर्दोष प्रमाणित भएका दिलीप सिंह विष्टलाई केरकार एवं सोधपूछ गर्ने टोलीमा संलग्न रहेका प्रहरीलाई तत्काल छानबिन गरी विभागीय कार्यवाही गर्नुपर्ने, घटनास्थलको सुरक्षा र सब जाँच मुचुल्का तथा अनुसन्धान गर्न खटिएको टोलीले कर्तव्य पालनको सिलसिलामा जिम्मेवारी निर्वाह गरेको नपाइएकाले पदीय तह र जिम्मेवारी एवं भूमिका अनुसार छानबिन गरी विभागीय कार्यवाही गर्नुपर्ने, प्रहरी उपरीक्षक दिल्लीराज विष्ट आफ्नो जिम्मेवारीको क्षेत्रभित्र गम्भीर प्रकृतिको घटना हुँदा समेत घटनास्थलमा नगएको तथा सो घटनाको थप अनुसन्धानमा समेत निजले पदीय जिम्मेवारी पूर्णत पालना नगरेकाले छानबिन गरी विभागीय कारवाही गर्नुपर्ने, घटनाको दोषी पहिचान गर्न नसके पनि प्रहरीको गम्भीर कमजोरी अम्ल्याउँदै समितिले गरेको सिफारिस कार्यान्वयनमा भने सरकार उदासीन छ। दोषी पहिचान गरिएका तत्कालीन प्रहरी प्रमुख विष्ट सहित केहीलाई निलम्बन मात्रै गरिएको छ। कानुन कर्मी मुद्दा चलाउनु पर्ने प्रहरीलाई निलम्बन मात्रै गरिनुलाई गलत भन्छन्। प्राइमा फेसी रूपमा नै कानुनको नजरमा त्यसलाई त्यस्तो भइसक्यो भने मुद्दा चाहिँ नि दायर हुन सक्दछ र उसलाई चाहिँ नि कारवाहीको लागि सस्पेन्ड मात्रै पर्याप्तता हुँदैन। यी प्रमाण कागजहरू फलानु लुप्त गरेकोले फलानु अभियोगमा फलानुलाई यसरी कारवाही गर्ने भनेर अगाडि नै उसकै हकमा चाहिँ नि मुद्दा अगाडि दायर गरेर त्यसलाई चाहिँ निराधारण गर्नका लागि त्यसलाई निराकरण गर्नका लागि अपराधीहरूले गरेको कार्यलाई सजाय दिनका लागि त्यो कार्य गभर्मेन्टले इमिडिएटली बढाउनु पर्छ जस्तो लाग्छ। मुलुकी फौजदारी संहिता 2074 अनुसार प्रमाण नष्ट गर्ने, निर्दोषलाई दोषीका रूपमा प्रस्तुत गर्ने र सत्य तथ्य अनुसन्धान नगरी अपराध ढाकछोप गर्न खोज्नेहरू सजायका भागीदार हुन्छन्, जसलाई 3 वर्ष कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने कानुनी प्रबन्ध छ। तर प्रहरी भने घटनाको अनुसन्धान जारी रहेकाले हाललाई निलम्बन मात्रै गरिएको दावी गर्छ। जहाँसम्म प्रहरी अधिकृत कर्मचारीहरूको भूमिका छ, सो सम्बन्धमा हामीसँग अलरेडी प्रहरी प्रधान कार्यालयले गठन गरेको उच्च स्तरीय छानबिन समिति छ। त्यो छानबिन समितिले उक्त प्रतिवेदनलाई आधार मानेर गाइडेन्स मानेर थप अनुसन्धान गर्छ, थप छानबिन गर्छ र त्यसको आधारमा कसुरको मात्रा हेरेर ती अधिकृत तथा जवानहरू दण्डित हुन्छन्। हामी उन्मुक्ति दिने पक्षमा छैनौँ। अहिले पनि निर्मला हत्या प्रकरणको अनुसन्धानमा एआइजी धीरू बस्नेत र केन्द्रीय अनुसन्धान ब्युरो नेतृत्वको छुट्टा छुट्टै टोली खटिएको छ। दुवैतर्फको प्रतिवेदन आएपछि सबै प्रतिवेदनको निष्कर्ष र सुझाव कार्यान्वयन गरिने प्रहरीको भनाइ छ। निर्मला प्रकरणमा सुरुदेखि नै बदनाम बनेको प्रहरी उच्च स्तरीय छानबिन समितिको सुझाव समेत कार्यान्वयन नगरेर आलोचनाको पारो झनै बढाउन उद्यत देखिन्छ। क्यामेरामा श्याम पुडा सैनिकका साथ टिभी जर्नलिस्ट अंगराज नेउपानेको रिपोर्ट। बाराको सिमरौनगढ 3 मा 6 वर्षीय बालकको अपहरणपछि हत्या गरिएको छ। स्थानीय धनेश्वर यादवका छोरा गोल्यु भनिने दीपकको हत्या गरिएको हो। फिरौती बापत मागेको 10 लाख रुपियाँ नदिएपछि अपहरणकारीले बालकको हत्या गरेर शव बाही जंगलमा फ्यालेका थिए। जिल्ला प्रहरी कार्यालय बाराकी प्रमुख एसपी मीरा चौधरीका अनुसार घटनामा संलग्न भएको आरोपमा 2 जनालाई पक्राउ पनि गरिएको छ। हरेन्द्र कुशवाहा र श्याम सुन्दर बैठा पक्राउ परेका हुन्। दुवै अभियुक्तले बुधबार राति बालकलाई हात खुट्टा बाँधेर धान खेतमा बन्दक बनाएको स्वीकार गरेका छन्। अनुसन्धानका क्रममा तीन
तीन दिनपछि बालकको शव भेटिएको हो। प्रहरीले बालक हत्याको थप अनुसन्धान जारी रहेको जानकारी गराएको छ। यता बालिका बलात्कार र हत्या गरेको आरोपमा पक्राउ परेका धनुषाको औरही दुई परवाहामा विनोद मुखिया र नधुनी पण्डितलाई प्रहरीले सार्वजनिक गरेको छ। मेला हेर्न आएकी बालिका मुनिकालाई चौचौ र 10 रुपियाँ दिएर मदिरा पिएका नातामा काका पर्ने उनीहरूले बलात्कार गरेको प्रहरीले जानकारी गराएको छ। बलात्कारकै क्रममा मृत्यु भएपछि मुखिया र पण्डितले बालिकाको शव धान खेतमा गाडेका थिए। आरोपी दुवैले अभियोग स्वीकार पनि गरेका छन्। चिनेको अब आफ्नो अङ्कलले जाम मेरो 10 रुपियाँ दिन्छु सर्वेर दिन्छु खाना दिन्छु खानेकुराहरू दिन्छु भनेपछि ऊ फर्किएर पछि गएर र पछि पछि लाएर गइसकेपछि उनीहरूले त्यही बडा अलिकति 1 किलोमिटर त्यहाँ गएर गएपछि एउटा चौरीमा लगाएर दुईजना भएर अब उनीहरूलाई उसलाई पकाएर पाले पालो रेप गरे। रेप गर्ने क्रममा नै अब मुख छुनेर अब दुईजनाले पालेसँग रेप गर्दाखेरि अब त्यो बच्चाहरू चाहिँ तपाईँको सानो भएको कारणले गर्दाखेरि मुख छुनेपछि घर नजिकै दुर्गा पूजाको मेला हेर्न गएकी बालिका मुनिका शुक्रबार साँझ हराएकी थिइन्। खोजी गर्दा औरही दुईका रामाशेष शाहको धान खेतमा शनिबार उनको शव भेटिएको थियो। पक्राउ परेका दुवैजना बालिकाको छिमेकी हुन्। पक्राउ परेका दुवैजनालाई जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा राखेर थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जानकारी पनि दिएको छ। दशैं नजिकैसँगै संघीय राजधानी काठमाडौँ यति बेला व्यस्त देखिएको छ। दशैंका लागि हुने किनमेलको घुइँचो थेगी नसक्नु अवस्थामा छ। विशेषतः असन न्यू रोडमा भिडभाडसँग जाम पनि बढ्न थालेको छ। एक रिपोर्ट। असनको भित्री बजार मात्र नभई बाहिरी सडकमा पनि सवारी साधनहरूको चाप बढेको छ। यो काठमाडौँको केन्द्र भागमा रहेको सबैभन्दा पुरानो बजार असन हो। दसैँको बेला हिँडि नसक्नु बनेका सडक र ट्राफिक जाम उस्तै छ। चाडपर्वमा धेरै जसो प्रयोग हुने मसलादेखि अनेकन सामान यही बजारमा पाइन्छ। एक रूप त हुँदै हुँदैन, समय अनुसार बढ्नु स्वाभाविक होला, तर पनि कस्तो भन्दाखेरि मान्छेलाई ढाड भाँच्ने गरेर भनिन्छ क्या पहिल्यै, किन भन्दा मूल्य भनेको निश्चित रूपमा जुन एउटा व्यवस्थित वातावरण बन्नु र त्यही अनुसार कुनै राज्यले चाहिँ कुनै ठाउँमा एउटा यो पसलको व्यवस्थापन गरेर ग्राहकहरूलाई त्यही अनुसारको सुविधा दिइयोस्। काठमाडौँका नाम चलेका सपिङ मल र कम्प्लेक्समा नपाइने सामग्री समेत यहाँ सजिलै उपलब्ध हुने भएकाले पनि बिहानदेखि साँझसम्म उस्तै भिड हुने गरेको छ। असन बजारमा काठमाडौँका अन्य ठाउँमा भन्दा सस्तो र राम्रो सामान पाइने विश्वास गरिन्छ। असनमा किनमेलका लागि आउने अधिकांश ग्राहकले यहाँ नुनदेखि सुनसम्म सम्पूर्ण सामान सुपथ मूल्यमा पाइने गरेको बताउँछन्। दसैँको बेला भएर यसो एक हप्ता छुट दिएको छ, यसो हल्का एक दुईचोटि त पोका पार्नुपर्छ, फेरि गाह्रो छ। दसैँ बजारलाई व्यवस्थित गर्न नसक्दा समस्या देखिएको कतिपय बताउँछन्। फुटपाथमा समेत अव्यवस्थित पसल सञ्चालन भएकाले ट्राफिक जाम देखिका समस्या देखिएको सर्वसाधारणको गुनासो रहेको छ। दैनिक 40,000 रुपियाँसम्म फुटपाथमा व्यापार हुने गरेको छ। 19औं शताब्दी अघिसम्म यो स्थानमा भारत र तिब्बतका व्यापारी भेला हुने गर्दथे र व्यापार समेत गर्थे, तर अहिले भने स्थानीय र मुलुकभित्र र भारतीय नागरिक समेतको व्यापारिक थलो बनेको छ। प्राचीन सभ्यता र जीवनशैलीको मिठो स्वाद समेत बोकेको असनको चर्चा अहिले पनि उस्तै छ, तर व्यवस्थित बनाउन सरकारले ध्यान पुर्याउनु पर्छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट। सम्झना पक्कै पनि दशैंको संकेत असन र न्यू रोडमा देखिएको भिडभाडले देखाइरहन्छ दशैं आएको संकेत, र त्यसमाथि अरू बेला पनि असन न्यू रोड काठमाडौँको मुटु मानिने सुन्धरा लगायतका स्थानहरू अरू बेला पनि यसै पनि घुइँचो भिडभाड त भइ नै रहन्थ्यो, र दशैं नजिकैसँगै त्यहाँ अहिले भिडभाडको क्रम अलि बढेको पनि छ, र सुपथ र सस्तो मूल्यमा झन् सामान पाएपछि त उपभोक्ताहरू त्यहाँ नपुग्ने त कुरै भएन सम्झना, र अब पर्सिबाट फुलपाती पनि सुरु हुँदैछ, र बाहिरका भ्याली बाहिर जाने मान्छेहरू पनि थुप्रिँदै छन्, अहिले क्रम पनि बढेको छ। सुपथ र सस्तो मूल्यमा सामानहरू किन्नेको अहिले घुइँचो लागेको छ, र असनको माहौललाई देख्दाखेरि दसैँ आइसक्यो भन्ने भान पनि हुन्छ। पक्कै पनि तपाईँले भने जस्तै, जस्तो नेपालको सबैभन्दा पुरानो बजार त्यहाँ चाहिँ नुनदेखि सुनसम्म पाइन्छ असनमा भनेको कारणले गर्दाखेरि पनि पहिलादेखि नै केही किनमेल लिनलाई किनमेल गर्नको लागि असनै पुग्ने एउटा जुन
परिपाटी नै थियो भनौँ, एउटा रीति नै जस्तो पनि भयो, कोही मान्छे बजार जाने भनिसके पछाडि असनै जाने, त्यहाँ सबै कुरा पाइन्छ भनेर, र दसैँमा अत्यधिक मात्रामा अरू बेलाभन्दा प्रतिशतको हिसाबले पनि बढी किनमेल गर्ने भएको हुनाले पनि असनमा चाहिँ आम सर्वसाधारणको भिड देख्न सकिन्छ। त्यसै गरी महँगीको कुरा गर्दाखेरि जस्तो यो वर्ष महँगीले अलि धेरै महँगीको प्रतिशत बढेको हो कि सर्वसाधारण महँगीको मारमा परेका हुन् कि भनेको हुनाले पनि सुप्रथम पसलहरू त्यसै गरी छुट अथवा एउटा किन्दाखेरि एउटा अफरमा भइसके पछाडि सर्वसाधारणको त्यहाँ भिड देख्न सकिन्छ। र यो दसैँको मुखमा करिब फुलपातीको दिनसम्म त सबैले सपिङ गरिसक्छन्, त्यो कारणले गर्दाखेरि नै किनमेलको यो समयमा चाहिँ असनमा बढी नै भिड देख्न सकिन्छ पक्कै पनि। अब बाँकी न्युज, मुलुक सङ्घीय संरचनामा गएपछि कर्मचारी व्यवस्थापनमा नै धौ धौ भइरहेका बेला उनीहरूलाई तलब दिन अझै मुस्किल परेको छ। दसैँका बेलासम्म तलब नपाएपछि मुगुका कर्मचारी खिन्न छन्। एक रिपोर्ट। जिल्ला कृषि विकास कार्यालय मुगुका कार्यालय सहयोगी ए हरिचन्द्र खड्काले जागिर खाएको 35 वर्ष भयो, तर कुनै पनि वर्ष दसैँ खर्च नपाएको रेकर्ड थिएन। यसपालि तलब नपाउँदा ऋण काढेर दसैँ मनाउने तर्खरमा छन् खड्का। कार्यालयले समयमै तलब नदिँदा दसैँ कसरी टार्ने भन्ने चिन्तामा छन् यिनी। 75 किनभने चार महिनासम्म अब तलब पनि खाएको छैन, अरू सुविधा कुरै नगरौँ। अब स्थानीय सरकार भएपछि स्थानीय जनताले पनि स्थानीय कर्मचारीले पनि केही सुविधा पाओला भन्ने आशा गरेकै थियौँ, अहिले त्यो पनि भएन। दसैँका बेला तलब नपाउने दर्जनौ कर्मचारी छन् मुगुमा, किन पाइएन भन्ने बारेमा स्पष्ट जानकारी पनि छैन उनीहरूमा। मुलुक सङ्घीय संरचनामा गएपछि के नहोला भन्ने ठानेका कर्मचारी तलब नै नपाएपछि चिन्तित छन्। सरकारले दसैँका बेला समेत तलब खुवाउन सक्दैन भने सङ्घीयताको के अर्थ? उनीहरूको स्वाभाविक प्रश्न छ। अहिले जुन नयाँ संरचनामा यो हाम्रो देश जाँदैछ नि, त्यसको कारणले हाम्रो देशमा अहिले कर्मचारीहरूलाई समायोजन प्रक्रियामा लगिराखेको छ। यो हाम्रो अफिसहरू खारिज भएको अनि कर्मचारीले समायोजन गर्दाखेरि अहिले जुन कर्मचारीहरूलाई ठाउँ ठाउँमा खटाउन लाग्नु भएको छ सरुवा गरेर, अनि त्यही कारणले यो असारदेखि यो तलब नखाएको अवस्था छ। दसैँमा मिठो मसिनो खाने राम्रो लगाउने सपना साचेका कर्मचारीको परिवारमा निराशा थपिएको छ। राज्य पुनर्संरचनाको अभ्यासमा लागेको सरकारले कर्मचारीको प्रबन्ध गर्न नसक्नु र भएकालाई पनि तलब दिन नसक्नुले नकारात्मक सन्देश गएको छ। मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट। नेपाली सेनाले दसैँको टिकाका दिन निशुल्क बस सञ्चालन गर्ने भएको छ। काठमाडौँ उपत्यकाभित्र सार्वजनिक सवारी साधन न्यून मात्रामा चल्ने भएकोले सैनिक तथा गैर सैनिक व्यक्तिहरूको आवागमनमा सुविधा पुर्याउने उद्देश्यले उक्त दिन निशुल्क बस सञ्चालन गर्ने भएको हो। 30 सिट क्षमता भएको सवारी साधन विभिन्न 8 रूटमा बिहान 7 बजेदेखि दिउँसो 3 बजेसम्म सञ्चालन गर्ने सेनाले जनाएको छ। सेनाले अघिल्ला वर्षका दसैँमा पनि सर्वसाधारणलाई ओहोर दोहोर गर्न शास्ति हुने भन्दै निशुल्क बस सेवा सञ्चालन गर्दै आएको थियो। चाडपर्वमा पर्यटकीय गन्तव्यको भ्रमण गर्ने र परिवार तथा साथीभाइबीच रमाइलो गर्ने नेपाली प्रचलन बढेको छ। मुलुकको आन्तरिक पर्यटन प्रबन्धनमा विशेष टेवा पुर्याउँदा चाडपर्वको रौनकताले खास गरी आन्तरिक पर्यटकको चहल पहल बाक्लिएको छ। आन्तरिक पर्यटकलाई लोभ्याउन सफल मानिने इलाम केही दिन यता पर्यटकलाई स्वागत गर्न व्यस्त छ। एक रिपोर्ट। वर्षा सकिएर खुलेको मौसम, निलो आकाश, टिलिक्क टल्कीको हिमालको काखमा गलैच्या बिछ्याए जस्तो चिया बगानले जो कोहीको मन लोभ्याउने गर्छ। यति बेला इलाममा यस्तै मौसम छ र त्यही मौसममा लोभिएका छन् नेपालका विभिन्न ठाउँबाट आएका पर्यटक। इलामको सडकमा गाडीको लावा लस्कर देखिन थालेको छ। दैनिक 100 बढी पर्यटकका सवारी साधन इलामको मेची राजमार्ग हुँदै इलामको सौन्दर्यता निहाल्न आतुर देखिन्छन्। म विराटनगरबाट यहाँ इलाम घुम्न आएँ। एकदम विराटनगरमा गर्मी खपिन सक्नु भयो, अब कतै घुम्न जाउँ भनेपछि अब नजिकको ठाउँ इलाम छ, यहाँ चिया बगान। अब यहाँ आएर देख्दा यति धेरै भिड, यति मान्छेहरू घुम्न आएको भनेको राम्रो ठाउँ यहाँ। पर्यटकको संख्या बढ्दै गए पनि गत वर्षको तुलनामा पर्यटकको संख्या कम रहेको सुनमा स्थित पर्यटन सूचना केन्द्रको भनाइ छ। विगतको वर्ष भन्दा यो वर्ष असार र असार साउन भदौको अलिकति राम्रो देखिए पनि असोज महिना त्यति राम्रो
पर्यटकको आगमन भएको छैन। समयको अनुकूल पनि हुनसक्छ, असोज महिनामा पोहोरको भन्दा केही कम पर्यटकहरू भित्रिनु भएको छ र उहाँहरूले अहिले आउँदाखेरि कन्याम, इलाम र पशुपति नगर हुँदा दार्जिलिङ जाने पर्यटकहरूको सङ्ख्या छ भने यो वर्ष सहकारी भ्रमणहरूको बैठक, गोष्ठी जस्ता कार्यक्रमहरू अन्तमा गर्नलाई पनि आउने पर्यटकहरूको सङ्ख्या बढेको छ। जिल्लाकै अग्लो स्थानमा रहेको सन्दकपुर, चियाको हरियाली कन्याम, सानो पाथिहोरा, माई पोखरी, सूर्यदेयको दृश्य अवलोकनको उत्कृष्ट गन्तव्य अन्तु र सीमावर्ती पर्यटक स्थलमा भारतीय र पश्चिमा मुलुकको रोजाइमा पर्छ। विश्वकै लोपोन्मुख गलैचे, झ्याउ, अनौठा खालका चरा, ठकठके लगायतका पन्छी तथा वनस्पतिले पनि इलामको सौन्दर्यलाई बढुवा दिएको छ। तर अधिकांश पर्यटकीय स्थलमा भौतिक पूर्वाधारको अभाव देखिँदा पर्यटकको उपस्थितिमा नै राहस आउने बारे सरकारवाला निकायले सोच्न जरुरी छ। इलामबाट टिभी जर्नलिस्ट विनय तिमलसिन्हाको रिपोर्ट। अब 24 हेल्थ। 24 Health ka saath ma Alka Hospital, we care to cure. ISO 9001 2015 certified. Dachya Janasakti ra Gunastarya Seva. सिंहदरबार वैद्यखानाले हाल 40 प्रकारका आयुर्वेदिक औषधि उत्पादन गर्ने गरेको छ। कुल 150 औषधि उत्पादनको क्षमता बोकेको वैद्यखाना राज्यको नजरमा परेको देखिँदैन। आयुर्वेदको क्षेत्रमा विदेशी कम्पनीहरूले नेपालमा चासो दिइरहँदा नेपालको पुरानो सिंहदरबार वैद्यखाना ओझेलमा पर्दै गएको छ। एक रिपोर्ट। चार शताब्दीको इतिहास बोकेको सिंहदरबार वैद्यखाना अहिले संकटमा परेको छ। उत्पादनको र बिक्रीको व्यवस्थित रणनीतिमा सरकारले ध्यान नदिँदा भारतीय कम्पनीबाट निर्मित आयुर्वेद औषधिले नेपाली बजार ढाक्न पुगेको छ। गुणस्तरयुक्त परम्परागत शैलीमा तथा आयुर्वेद औषधिहरूको उत्पादन गर्ने भनेर सिंहदरबार वैद्यखाना सञ्चालनमा आएको 374 वर्ष पूरा भयो। केही समय अघि विकास समिति खारेज भएपछि वैद्यखाना बजेटको अभावमा छ। एकताका 150 भन्दा बढी प्रकारका औषधि उत्पादन गर्ने ऐतिहासिक वैद्यखाना 40 प्रकारका औषधि उत्पादनमा मात्र सीमित हुन पुगेको छ। हाल उत्पादनमा रहेका शिलाजित, तुलसी चिया, अभिपन्थीकर चूर्ण, मिमिया लगायत बजारमा उच्च माग रहेका औषधिहरू समेत अभाव भएको छ। उहाँहरू जुन आउनुभयो चेन्ज भएर त्यहाँ चाहिँ अदालतमा गइदिने, एकजनाले अर्कोजनालाई सहयोग नगर्ने र उहाँहरूको व्यक्तिगत कारणले यो वैद्यखानाको समयमा टेन्डर हुन सकेन र उहाँहरूको इगोले गर्दाखेरि अदालतमा पुगेको अवस्थाले गर्दा त्यो औषधिमा चाहिँ अलिकति कमी आएको हो। अलिकति भन्दा पनि धेरै नै कमी आयो र जनता चाहिँ सबै र नेपालका जनता चाहिँ खुसी छन् कि यो औषधि आउन बित्तिकै हाम्रो चाहिँ बजारमा बस्दैन। 15 प्रकारका प्रशोधित जडीबुटी 4 गुणा महँगोमा भारतबाट आयात गर्नुपर्ने बाध्यता पनि छ। यो समस्या हल गर्न सरकारले हरेक प्रदेशमा जडीबुटी प्रशोधन केन्द्र राख्नुपर्ने वैद्यखानाको राय छ। हामी किन्ने बाध्य हुन्छौँ 10 रुपियाँको चिजलाई 40 रुपियाँ, त्यो 4 गुणा बढ्यो। यो चाहिँ एउटा प्रवृत्ति हो। तर अर्को कुरा के छ भने सम्भव किन छ भने हाम्रो अहिले नेपालको शिलाजित यति नै मारामार पर्यो कि 2-4 वर्षमा 20 गुणाले पनि बढ्यो। बढ्नु कारण के छ भने चाइनाले पनि उठाएर लगे, इन्डियाले पनि उठाएर लगे। हाम्रो डिमान्ड चाहिँ जति थियो त्यति नेपालमा थियो नै र छ पनि, अहिले पनि रोक्यो भने। तर अरू कन्ट्रीले, ठुलो विशाल कन्ट्रीले यहाँबाट लग्छ भने हाम्रो चाइनिज शिलाजित ल्याउने भन्ने बाध्य हुनुपर्छ। त्यसो त अभावकै बावजुद पनि सिंहदरबार वैद्यखानाको बिक्री कक्षबाट एक दिनमै 45,000 सम्मको बिक्री हुने गरेको छ। आर्थिक समस्या मात्रै होइन, वैद्यखानाले निर्देशक परिवर्तनमा अदालत जाने जुहारी पनि भोगेकै छ। निजी क्षेत्र जस्तै औषधिको विज्ञापन र बजारीकरणको अभाव पनि उस्तै छ। सरकारी नीति नियमका कारण कम्पनीले आफ्नो औषधिको विज्ञापन समेत गर्न पाउँदैन। यसले गर्दा अहिलेका पुस्तामा सिंहदरबार वैद्यखानाले उत्पादन गर्ने औषधिको बारेमा जानकारी न्यून छ। News24का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। न्यूज रच्छे बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्यूजमा छौं। मलेसिया सरकारले नेपाली श्रमिक आपूर्तिका लागि पठाएको समझदारी पत्र एमओयूमा दुवै देशका सरकारी अधिकारी बीच कार्तिक 12 गते हस्ताक्षर हुने भएको छ। हस्ताक्षरका लागि मलेसियाका मानव संशोधन मन्त्री कुलासेगरन, नेपाल आउने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी पनि दिएको छ। एमओयू मस्यौदामाथि श्रमिक, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले छलफल
र अध्ययनसँगै संशोधन गरेर दोस्रो पटक मलेसियाको मानव संशोधन मन्त्रालयमा पठाएको थियो। मलेसिया सरकारले नेपालबाट श्रमिक आपूर्ति बन्द भएपछि सरकारी स्तरबाटै श्रम सम्झौता G2G गरी नयाँ प्रणाली मार्फत कामदार लिने इच्छा राख्दै गत महिना MOU को मस्यौदासहित प्रस्ताव पठाएको थियो। मस्यौदाको ड्राफ्टसहित नेपालले पहिलो पटक भदौ पहिलो साता जवाफ पठाएको हो। रोजगारीका लागि मलेसिया जाँदा भविष्यमा आउने समस्यालाई समाधान गर्ने गरी MOU का बुदा राखेर पठाइएको ड्राफ्टमा मलेसिया सरकारले सहमति जनाएपछि दुई देशबीच हस्ताक्षर हुन लागेको हो। कामदारलाई आर्थिक शोषण गर्दै आएका विभिन्न 5 संस्थालाई नेपाल सरकारले जेठमा खारिज गर्दै कारवाहीको दायरामा ल्याएपछि नयाँ श्रम स्वीकृति लिएर मलेसिया जाने प्रक्रिया बन्द भएको छ। प्रकाशकले दशैं आसपासलाई पुस्तक बजारमा ल्याउने उपयुक्त अवसर ठान्न थालेका छन्। दशैंका बेला केही फुर्सदिला हुने पाठकलाई लक्षित गरेर आउने पुस्तकले व्यापार पनि राम्रै गर्छन्। प्रकाशनका अनुसार यो बेला आख्यान र आत्मकथा समेटिएका पुस्तकको खोजी बढी हुने गरेको छ। नेपाली कंग्रेसका नेता चक्रप्रसाद बास्तोलाको अन्त्येष्टि गरिएको छ। बास्तोलाको पार्थिव शरीरलाई आज अपरान्ह हिन्दू परम्परा अनुसार पशुपति आरी घाटमा अन्त्येष्टि गरिएको हो। अन्त्येष्टि पूर्व बास्तोलाको अन्तिम शरीरलाई कुमलटार स्थित निवासमा राखिएको थियो। यसपछि पार्टी कार्यालय सानेपामा उहाँलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरियो। 2069 साल पुष 14 गते मोरङ विराट चोकको कुल पूजामा सहभागी हुँदा 74 वर्षीय नेता बास्तोलालाई मस्तिष्क घात ब्रेन ह्याम्रेज भएको थियो। बीपी कोइरालाको प्रेरणाले 2017 सालबाट राजनीतिमा होमिनुभएका बास्तोला 2030 सालको चर्चित विमान अपहरण प्रकरणका सदस्य पनि हुनुहुन्थ्यो। बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति शास्त्रका पोस्ट ग्रेजुएट बास्तोला भारतका लागि पूर्व राजदूत रहनु भएको छ। यसबीचमा नेपाली कंग्रेसले शोक प्रस्ताव पारित गर्दै बास्तोलाको निधनमा 3 दिन देशभरिका पार्टी कार्यालयमा राखिएको आधा झण्डा झुकाउने निर्णय पनि गरेको छ। लामो समयदेखि अस्वस्थ नेपाली कंग्रेसका नेता चक्र बास्तोलाको निधनप्रति नेपाली कंग्रेसले ठूलो क्षति भएको महसुस गरेको छ। विभिन्न क्षेत्रमा पार्टी नेतृत्वलाई सुझाव दिने बास्तोलाको निधनमा शोक व्यक्त गर्दै कंग्रेस नेता रामचन्द्र पौडेलले भाव विभोल हुँदै बास्तोलालाई सम्झेका थिए। पार्टीलाई राजनैतिक कूटनीतिक तथा आर्थिक क्षेत्रमा निकै महत्वपूर्ण सुझाव दिनुहुने नेता बास्तोलाको निधनप्रति नेता पौडेलको सम्झना आजको बाइट अफ द डेमा। पार्टीका हरेक इस्युमा विचार दिने नेता हो, पार्टीलाई विचार दिने नेता हो र अत्यन्त प्रखर र अत्यन्त प्रतिभाशाली हो। चाहे त्यो कूटनीति हो, चाहे राजनीति हो, चाहे अरू आर्थिक नीति, कुनै पनि पोलिसीगत कुराहरूमा उहाँबाट हामी धेरै जाने सहयोग पाउँथ्यौँ। हामी निरन्तर न्युजमा छौँ। काभ्रेको मुख्य बजार बनेपाको चार दोबाटोमा खसी बोकाको अव्यवस्थित कारोबारका कारण दुर्घटनाको जोखिम बढेको छ। सस्तो मूल्यमा खसी बोका कुखुरा राङ्गा पाउने भएपछि काठमाडौँबाट समेत खरिद गर्न आउने गरेका छन्। तर मासु जने पशुपन्छीको बिक्रीका लागि व्यवस्थित बजारको अभाव देखिएको छ, जसका कारण सडक अवरुद्धसम्म हुने गरेको तर्फ ध्यान दिएको छैन। एकातिर दुर्घटनाको डर, अर्कोतिर किनबेचको वैज्ञानिक पद्धति कायम हुन नसक्दा समस्या बढेको छ। अव्यवस्थित बजारका कारण सुरक्षा चुनौतीसम्म देखिएको व्यवसायी बताउँछन्। रामेछाप, सिन्धुपाल्चोक, सिन्धुलीबाट हजारौंको संख्यामा खसी बोका, राँगा र भैँसी काभ्रेमा ल्याएर बेच्ने गरिन्छ, तर बिक्री स्थल बनाउन तदारुकता देखाएको छैन। ललितपुरको गोदावरी नगरपालिकाले आफ्नै भवन निर्माण थालेको छ। 27.5 करोडको लागतमा निर्माण थालिने भवन 2 वर्षमा सक्ने लक्ष्य राखिएको छ। हाम्रो गोदावरी राम्रो गोदावरीको नारा बोकेको नगरपालिकाले भवन निर्माणको शिलान्यास गरेको हो। 27.49 करोड 89,7,735 रुपियाँको लागतमा भवन निर्माण हुनेछ। ललितपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य नवराज सिलवालले तोकेकै समयभित्र भवन निर्माण सक्न सुझाव दिनुभयो। क्वालिटीमा कुनै पनि किसिमको कम्प्रोमाइज नगरिकन एउटा हाम्रो गोदावरी नगरपालिकाकै यो एरियाकै एउटा ल्यान्डमार्क, एउटा ऐतिहासिक र एउटा महत्त्वपूर्ण बिल्डिङको रूपमा खडा गर्न तपाईँहरू सबैलाई सफलता मिलोस् तपाईँहरूलाई मेरो अनुरोध पनि छ। काहीँ कुनै खालको कम्प्रोमाइज नगर्नुहोला, क्वालिटीमा कम्प्रोमाइज नगर्नुहोला। भवन शिलान्यास कार्यक्रममा गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले गोदावरी नगरपालिका क्षेत्रभित्र रहेका स्रोत साधनको सही सदुपयोग गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो।
यो नगरपालिकाले हाम्रो गोदावरी राम्रो गोदावरी बनाउनुको लागि हामी लागि परेका छौँ। थोरै सीमित बजेटको बावजुद पनि हामीले नगर स्तरीय योजनालाई हामीले अगाडि बढाएका छौँ। यो नगर स्तरीय योजना अन्तर्गत यो भवन पनि पर्दछ, त्यस कारण आज यो शिलान्यास भएको अवस्था छ। झण्डै 1.5 रोपनी क्षेत्रफलमा निर्माण हुने नगरपालिका भवनको निर्माण गर्ने जिम्मा तुलसी भक्त ड्रागन चेपीले पाएको छ। भवन अपाङ्ग मैत्री बनाइने भएको छ। अब 24 बिजनेस। एजीआर इन्डस्ट्रिज प्रालीले अस्ट्रेलियन कम्पनीको पालसोनिक ब्रान्डको टिभी नेपाली बजारमा बिक्री वितरण सुरु गरेको छ। नेपालको प्रतिस्पर्धी बजारमा भर्खरै सार्वजनिक गरेको यो टिभी खरिदमा एक वर्षसम्म टिभी बीमा सेवा निशुल्क गर्ने व्यवस्था रहेको छ। कम्पनीले पालसोनिक टिभी निम्न आयदेखि उच्च आय भएका ग्राहकहरूलाई केन्द्रित गरी एन सेरिस, एस सेरिस र एक्स सेरिसमा विभाजित गरी बजारमा ल्याएको छ। टिभीमा तह अनुसार छुट्टा छुट्टै विशेषताहरू पाइनेछ। अस्ट्रेलियन प्रविधिमा तयार पारिएको टिभीको बजार मूल्य 14,000 देखि 50,000 सम्म पर्ने कम्पनीले जनाएको छ। हाम्रो एन सिरिज भनेको चाहिँ नर्मल सिरिज भयो, नर्मल टिभीहरू, उसमा चाहिँ एन्ड्रोइडहरू हुँदैन। त्यसपछि एस सिरिज भनेर छ, जुन चाहिँ एन्ड्रोइड भर्जनमा चल्छ, त्यसमा चाहिँ तपाईँले इन्टरफेसहरू चलाउनु पाउनुहुन्छ होइन। त्यसपछि एन्ड्रोइड 7.1.1 छ त्यसमा, हाम्रो स्मार्ट सिरिजको टिभीहरूमा। विद्युतीय सामग्री उत्पादन गर्ने यो कम्पनी अस्ट्रेलियाको 65 वर्ष पुरानो कम्पनी हो। यसले अस्ट्रेलियामा भन्दा अन्य मुलुकहरूमा राम्रो बजार लिइरहेको छ। नेपालमा पनि नेपाली उपभोक्ताहरूले यसको उत्पादनहरूलाई मन पराउने विश्वास कम्पनीले लिएको छ। कम्पनीले टिभीका साथ साथै रेफ्रिजरेटर, फ्रिज लगायतका घरमा प्रयोग हुने विद्युतीय सामग्रीहरू बजारमा ल्याउने जनाएको छ। हामी निरन्तर न्यूजमा छौँ। अब 24 स्पोर्ट्स। लिग रिभ्यू 5 वर्षको अन्तरालमा गत असोज 13 गतेदेखि सुरु भएको शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत पहिलो चरणको खेल सम्पन्न भएको छ। लिग सुरु भएको दोस्रो दिनमै स्थगित भएको लिग बङ्गबन्धु गोल्ड कपमा सहभागी भएर फर्किएपछि पुनः सुरु भएको थियो। लिगका बाँकी चरणका खेल एक महिनापछि अर्थात् तिहारपछि मात्र सुरु हुँदैछ। इन्फा कम्प्लेक्स 7 बाटोमा ए डिभिजन लिगका पहिलो चरणका खेलहरू भएका थिए। मचिन्द्र फुटबल क्लब विरूद्ध च्यासल युथ क्लब, त्यस्तै फ्रेन्ड्स क्लब विरूद्ध थ्रो स्टार क्लब र जौलाखेली युथ क्लब विरूद्ध नेपाल पुलिसको, हिमालय शेर्पा क्लब विरूद्ध सशस्त्र प्रहरीको एपीएफ क्लब र ब्रिगेड बोइज क्लब विरूद्ध मनाङ मर्स्याङदी बीच खेल भएको थियो। पहिलो चरणमा मनाङ, नेपाल पुलिस, थ्रो स्टार र संघटाले स्पष्ट जित निकाल्दा ब्रिगेड बोइज, जौलाखेल युथ क्लब, सरस्वती युथ क्लब र फ्रेन्ड्स क्लबले पराजय बेहोरे। हिमालयन शेर्पा क्लब तथा एपीएफ क्लब, मच्छिन्द्र फुटबल क्लब तथा च्यासल युथ क्लब र एनआरटी र त्रिभुवन आर्मीले बराबरी खेले। अप्रत्याशित रूपमा त्रिभुवन आर्मीले लिग बराबरी खेल्दै सुरु गरेको थियो। अन्य क्लबको तुलनामा सबैभन्दा उत्कृष्ट अग्रपङ्क्ति रहे पनि आर्मीले अपेक्षाकृत प्रदर्शन गर्न सकेन। उपाधि दावेदार अन्य टोलीहरू मनाङ र थ्रो स्टारले भने सहज जित निकालेका थिए। मनाङले ब्रिगेड बोइजलाई 3-1 हराउँदा थ्रो स्टारले फ्रान्स विरूद्ध 1-0 जित निकाल्यो। त्यस्तै पुलिसले पनि जवाखेललाई 1-0 नै हराएको थियो। एपीएफ र हिमालयन शेर्पा तथा च्यासल र मच्छिन्द्रले गोलरहित बराबरी खेल्दा आर्मीले एनआरटीसँग 2-2 बराबरी खेले। पहिलो चरणको खेल हेर्दा यसपटकको लिगमा पनि मनाङ र थ्रो स्टारकै टक्कर हुने सम्भावना देखिएको छ। यद्यपि पहिलो खेलबाटै मूल्याङ्कन गर्न भने सकिन्न। रिलिगेसन नहुने लिग र विदेशी खेलाडीको अनुबन्धनमा देखिएको ढिलाइले लिग प्रतिस्पर्धात्मक हुनेमा भने धेरैले शंका गरेका छन्। क्यामेरामा कान्छु डङ्गोको साथमा टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्की, ललितपुर। 18 एसियन गेममा पहिलो पटक समावेश गरिएको प्याराग्लाइडिङको विश्वकप आयोजना हुने भएको छ। नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ संघ, नेपाल हवाई खेलकुद संस्था, बाबु एडभेन्चर क्लब स्याङ्जाको संयुक्त आयोजनामा पहिलो पटक प्याराग्लाइडिङ विश्वकप हुने भएको हो। स्याङ्जाको स्वेरेक महापुर मैदान र डोफाँटमा हुने प्रतियोगिता कार्तिक 15 गतेदेखि 19 गतेसम्म हुनेछ। उक्त मैदानमा प्याराग्लाइडिङको ट्रेनिङ सेन्टरको रूपमा समेत विकास गरिने संघले जनाएको छ। पुरुष र महिलाको टीम तथा व्यक्तिगत एक्युरेसी गरी 4 स्वर्णका लागि हुने प्रतियोगितामा नेपालसहित क्यानाडा, फ्रान्स, टर्की, ब्रिटेन, जापान,
कोरिया, साउदी अरेबिया, सिङ्गापुर, इन्डोनेसिया, मलेसिया, मंगोलिया, भारत, पाकिस्तान र इरानको सहभागिता रहनेछ। टिम प्रतिस्पर्धामा प्रत्येक समूहमा पुरुषतर्फ 5 र महिलातर्फ 3 खेलाडीहरूको समूह हुनेछ। प्रतियोगितामा प्रत्येक समूह तथा व्यक्तिले 6 चरणको प्रतिस्पर्धा गर्नुपर्नेछ। 6 चरणको अङ्कलाई जोडेर पहिलो, दोस्रो तथा तेस्रोको घोषणा गरिनेछ। एक्युरेसीमा टार्गेट क्षेत्र 5 मिटरको रेडियसमा हुनेछ भने यसको एक्युरेसी स्वचालित मापन यन्त्र 22 सेन्टिमिटरको हुने आयोजकले जानकारी गराएको छ। हामी निरन्तर न्यूजमा छौं। फरक फरक चलन र त्यससँग जोडिएका अन्धविश्वासले विश्वलाई अनौठो लाग्ने गर्छ। यस्तै रीतिरिवाज मध्येको एक हो बच्चा फ्याँक्ने परम्परा। पठाउनु भएन, यो हेर्नुहोस्। भारतको महाराष्ट्र राज्य सोलापुरको गाउँमा बालकलाई मस्जिद माथिबाट फ्याँक्ने अनौठो परम्परा देख्न पाइन्छ। यो अजीब परम्परा करिब 500 वर्ष अघिदेखि चल्दै आएको छ। हेर्दै डरलाग्दो र मुटु काप्ने यो प्रचलनमा नवजात शिशुलाई करिब 50 फिट माथिबाट तल फाल्ने गरिन्छ र तल भुइँमा मानिस बच्चालाई सुरक्षित साथ तन्नामा थाप्न कुरेर बसेका हुन्छन्। यसो गर्दा बच्चाको सौभाग्य बढ्नुका साथै आयु लामो हुने विश्वास गरिन्छ। साथै बालक स्वस्थ रूपमा हुर्किने समेत अन्धविश्वास कायम छ। माथिबाट खसालेको बालकलाई तन्नामा थापेर बच्चाको आमालाई थमाउने गरिन्छ। बच्चा फाल्ने यो प्रचलन सीमित क्षेत्रमा रहे पनि यसले विवाद सृजना गरेको छ। के तपाईँ यस्तो संस्कृतिको निरन्तरताका लागि सहमत हुनुहुन्छ? एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। अब 24 वेदर। आफ्नै व्यवस्थापनमा निर्माणधीन जनकपुर जयनगर कुर्था रेलवे सञ्चालन गर्ने सरकारको निर्णय। शैक्षिक प्रणालीको पूर्ण संरचनाका लागि निर्देशक समिति गठन। निर्मला हत्या प्रकरण छानबिन समितिको सिफारिस। कार्यान्वयनमै आलटा, मुद्दा खेप्नु पर्ने प्रहरी अधिकारी निलम्बनमै सीमित। आइसिक एआइसीको प्रतिवेदन कुर्दै प्रहरी। दशैं नजिकै सँगै काठमाडौँ व्यस्त। असन न्यू रोडमा भिडभाड सँगै जाम। पसलमा भन्दा फुटपाथमा बढी सर्वसाधारण आकर्षित हुँदा जाम हटाउन ट्राफिकलाई हैरान। दशैंको बेला मुगुका कर्मचारीले तलब पाएनन्। खर्च नहुँदा ऋण काटेर दशैं मनाउनु परेकोमा गुनासो। सरकारी स्वामित्वको सिंहदरबार वैद्यखाना सरकारकै नजरमा परेन। विदेशी कम्पनीको दबदबा बढ्दा वैद्यखाना निरन्तर ओह्रालोमा। अरू कन्ट्रीले, ठुलो विशाल कन्ट्रीले यहाँबाट लग्छ भने हाम्रो चाइनिज सिलाई ल्याउने भन्ने बाध्य हुनुपर्छ। र नेपालको शर्त मानेर श्रमिक आपूर्ति गर्न मलेसिया सरकार सहमत। कार्तिक 12 गते दुई देश बीच G2G स्तरमा श्रम सम्झौता हुने।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नु होला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।